अघिल्लो सरकारले ल्याएको अध्यादेशका कतिपय प्रावधान बदलेर वर्तमान सरकारले चिकित्सा शिक्षा विधेयक ल्याएपछि डाक्टर गोविन्द केसी जुम्लामा अनसनरत छन्। डाक्टर केसीका मागप्रति कडा देखिएको वर्तमान सरकारले उनको स्वास्थ्य अवस्था बिग्रिँदै जाँदा र आफूमाथि चर्को दबाव पर्दै जाँदा आज वार्ता टोली गठन गरेको छ। वार्ता टोली गठन सकारात्मक कदम भए पनि वार्तामा हुने छलफलका आधारमा आफूहरूको आगामी कदम निर्धारण गर्ने बताउँछन् केसी पक्षधर डाक्टर अभिषेक सिंह। डाक्टर केसीसँग यो स्वास्थ्यको बारेमा पनि कुरा भइरहेको छ बिहानदेखि नै मेरो। अहिलेको स्वास्थ्य अवस्था चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हुन नसक्ने गरी एकदमै बिग्रिएको अवस्था छ। त्यो तर पनि उहाँ आउन मानिराख्नु भएको छैन होइन। पहिलो चरणको वार्ता हामी बस्छौँ र त्यसले कस्तो मोडमा जान्छ त्यही अनुसार हामी अगाडि बढ्छौँ। सरकारका एकजना मन्त्रीले आवश्यक परे अब जुम्लामै पुगेर समेत केसीसँग वार्ता गर्न सकिने बताएका छन्। कानुन मन्त्री शेरबहादुर तामाङ, वार्ता अब जहाँ सहज हुन्छ त्यहीँ हुन्छ सबैतिर। अहिले वार्ता टोलीलाई चाहिँ उहाँको मागको बारेमा बुझ्नलाई म्यान्डेट दिएको छ। प्रक्रिया त सुरु भयो। यसअघिको सरकारले अध्यादेशको रूपमा ल्याएको विधेयकमा अस्पताल पूर्ण रूपमा सञ्चालन भएको 3 वर्षपछि मात्र एमबीबीएस पढाउन पाइने भनिए तापनि अहिले त्यो प्रावधान हटाइएको छ। त्यस्तै काठमाडौँ उपत्यकाभित्र 10 वर्षलाई मेडिकल कलेज खोल्न नपाइने भन्ने प्रावधानलाई समेत पूर्ण रूपमा विस्थापित गरिँदा त्यसले गुणस्तरीय चिकित्सा शिक्षा भन्दा पनि धेरै मेडिकल कलेजहरू खोल्न मात्र खोजिएको प्रतिपक्षी नेताहरू बताउँछन्। प्रतिपक्षी काङ्ग्रेसले अध्यादेशकै जस्तै प्रावधान नयाँ चिकित्सा शिक्षा विधेयकमा समेटिनु पर्ने भन्दै आज संसद समेत अवरुद्ध पारेको थियो। प्रदीप बस्याल, बीबीसी काठमाडौँ।